आज 38वां श्लोक है ना था। एते देवाः कला विष्णोः कालमायां शलिङ्गिनः नानात्वात् सक्रियानीशाः प्रोचुः प्राञ्जलयो विधिम्। यहाँसम्म हामीले अस्ति चर्चा गरे। महतत्व आदि जो विकारहरू यद्यपि यी सबै भगवानकै अंश हुन् भने कलाः विष्णोः भगवानकै अंश हुन्, तर नानात्वात् सक्रिया अनिशाः अलग अलग भएको कारणले आफ्नो क्रिया सृष्टि रचना रूप जुन आफ्नो क्रिया हो त्यो सम्पन्न गर्नमा अनिशाः असमर्थ भएपछि प्राञ्जलयः विभुम प्रोचुः हात जोडेर परमात्मासँग उनीहरूले यसरी भने के भन्दैछन् भनेपछि देवा ऊचुः देवपदारविन्दं प्रपन्नकामोपशमासमत्रम् यन्मूलकेताय त्रयोदशारो संसारम् वैवस्वन्ति। यहाँ मुख्य कुरा छ, हे देव ते पदारविन्दम नमामः। हे देव, हे प्रभु, हामी सबै ते तब हजुरको पदारविन्दन चरण कमलको नमामः वन्दना गर्दछौं। हजुरको चरण कमललाई हामी प्रणाम गर्छौं। त्यो चरण कमल कस्तो छ भने प्रपन्न ताप उपशम आतपत्रम। प्रपन्नानाम शरणागतानाम यत्तापः आध्यात्मिक आदिदैविक आदिभौतिक आदि जो दुख हो त्यसलाई उपशम शान्त गर्नको लागि आतपत्रम छाताको समान। यानी भगवानको चरण कस्तो रहेछ, शरणमा आएका भक्तहरूको तापलाई नष्ट गर्नको लागि छाता हो। भगवानले जे भने पनि हुने रहेछ है। कहिले कुठारम भनेको छ, स्वभृत्य संसार तरोह कुठारम। आफ्नो भक्तहरूको संसार रूपी वृक्षलाई काट्नको लागि बन्चरो। भगवानको चरणलाई बन्चरो पनि भनेको छ, कहीं आतपत्रम पनि भनेको छ, छाता पनि भनेको छ। बिचारा भगवान कति सजिलो, छाता बनाइदिए पनि हुने, बन्चरो बनाइदिए पनि हुने भनेको छ। अब तिमीहरूलाई घन्टीमा होइन बाबा हलोमा भोट हाल भन्दा पनि रिसाउँछौ, के गर्ने होइन। भोट घन्टीमा हाल्ने होइन, राष्ट्रको लागि भोट हाल्ने हो, देशको लागि भोट हाल्ने हो। चाहे नमामते देव पदारविन्दम प्रपन्नतापोपशमातपत्रम। प्रपन्न भनेको बुझ्यो होइन, शरणमा आएका भक्तहरूको जुन ताप हो त्यसलाई हटाउनको लागि आतपत्रम भनेको छाता। छाता मुनि बसेपछि शीतल हुन्छ नि होइन। घामले पोलेको बेलामा छाता उड्यो भने के हुन्छ, शीतल हुन्छ। हो त्यस्तै संसार रूपी घामले पोलेको बेलामा भगवानको चरण रूपी छातालाई समायो भने के हुन्छ, संसार रूपी तापले पोल्दैन भन्न खोजेको। अरु अगाडि के भयो भन्दाखेरि यन्मूलकेताः यतयः। यत जुन चरणको मूल केत भनेको घर बनाएका, माने जुन भगवानको चरणलाई आफ्नो आश्रय बनाएका। यतयः, यतयः भनेको सन्यासीहरू हैन, के गर्छन्, अंजसा उरु संसार दुःखम बहिः उत्क्षिपन्ति। संसार दुःखम अंजसा बहिः उत्क्षिपन्ति। संसार रूपी जुन दुख हो त्यस दुखलाई अंजसा अनायासेन सजिलोसँग बही माने बाहर टाढा उत्क्षिपन्ति फ्याँकिदिन्छन्। यानी जुन भगवानको चरणको आश्रय लिनाले
यतिहरू, यति भनेको के हो? यति भनेको सन्यासी अर्थमा रूढ भएको छ, तर सन्यासी नै हुन्छन् यति भन्ने छैन। के यति प्रयत्नेबाट यो धातु छ, उसको अर्थ प्रयास गर्नु। के को लागि प्रयास गर्नु? संसारलाई जित्नको लागि, अर्थात भगवानको भक्तिको लागि, ज्ञानको लागि प्रयास गर्ने जो जो चाहे गृहस्थ हो चाहे जोसुकै होस्। तो यतयः साधकहरू, यसो यतयः साधकाः संसार दुःखम बहिः उत्क्षिपन्ति अन्जसा, हैन? साधकहरूले यो संसार रूपी दुःखलाई सजिलोसँग टाढा फ्याँकिदिन्छन् भन्ने अर्थ। बडा सुन्दर भाव छ यसमा है। धातर्यदस्मिन् भवै आत्मन्वन्ते भगवन्सवान्द्री छायं सविद्याप्रकाशयेम। यहाँ दुईटा सम्बोधन छन्। एउटा छ धात, धात, अर्को छ भगवन्। हे धात, धात भनेको स्रष्टा, जगतको सृष्टि गर्नेवाला। हे धात, हे प्रभु, हे भगवन्, हे भगवन्। अस्मिन् भवे तापत्रयेणोपहताः जीवाः। अस्मिन् भवे, यस संसारमा, तापत्रयेण, आध्यात्मिक, आधिभौतिक र आधिदैविक तीन किसिमका तापले अपहताः, पीडित भएका, जीवाः, जीवहरू, अर्थात ईश। अर्को सम्बोधन छ यहाँ, ईश। हे ईश, हे प्रभु, अस्मिन् भवे तापत्रयेण अपहताः जीवाः। यस संसारमा तीन प्रकारको तापले पीडित भएका जीवहरू के हुन्छन् भन्दाखेरि शर्म न लभन्ते। उनलाई शर्म, शर्म भनेको शान्ति, सुख, चैन, हैन? चैन भन्छ नि आजभोलि, के चैन, चैन की निद्रा नहीं आती भन्छ नि, हैन? शर्म न लभते, न लभन्ते। हाँ, शर्म भनेको शान्ति, सुख पाउँदैनन्। त्यसकारणले हे भगवान, हे प्रभु, तव अंघ्रिच्छायाम आश्रयेम। तब हजुरको अंघ्रिच्छायाम। अच्छा, अंघ्री को विषय कस्तो? बोले सविद्याम तव अंघ्रिच्छायाम आश्रयेम। सविद्याम भनेको विद्याले युक्त, अर्थात ज्ञानमय। भगवानको चरण कस्ता छन्? ज्ञानमय छन्। सविद्याम तव अंघ्रिच्छायाम आश्रयेम। भगवान को ज्ञान स्वरूप चरण को आश्रय लिए बिना संसार को तापले पीडित भएको व्यक्तिले शान्ति पाउँदैनन्। त्यसकारणले हामी हजुरको चरणको आश्रय लिने गर्दछौं, लिन चाहन्छौं, लिन्छौं। मार्गन्ति यत्ते मुखपद्मैः छन्दः स्वर्णेशयो विविक्ते यस्याः पदं पदं तीर्थपदः प्रपन्नाः। ऋषयः, ऋषिहरू, मन्त्रद्रष्टा ऋषयः, ऋषिहरू। विविक्ते, एकान्तमा, एकान्तमा रहेर। मुखपद्म ते मुखपद्म निरैः। हजुरको मुख कमललाई नीड भनेको आश्रय। नीड शब्दको अर्थ हुन्छ घोसला। घोसलालाई नेपालीमा के भन्छ? गुण। गुण भने पक्षीले बनाएर बस्छ नि, त्यो नीड। ते मुखपद्म निरैः। हजुरको मुखपद्मलाई आश्रय लिएका के? बोले छन्दः सुपर्णैः।
वेद मंत्र रूप जुन पक्षी, वेद मंत्र रूप पक्षी अर्थात जस्तै पक्षीहरू घोसलामा बस्छन् त्यस्तै यो मन्त्र रूपी पक्षी कहाँ बस्छन्? भगवानको मुखारविन्दमा, भगवानको श्वासबाट प्रकट हुन्छन्। ते ऋषयः ऋषिहरू लाएर सुन्दर भाव कस्तो छ भन्दाखेरि ऋषयः ते मुखपद्मनीडैः छन्दः सुपर्णैः विविक्ते ते पदम मार्गन्ति। बहुत सुन्दर, यो अन्वय थोड़ा मिलायो भने सजिलो हुन्छ। ऋषयः ऋषिहरू ते मुखपद्मनीडैः छन्दः सुपर्णैः ते मार्गम मार्गन्ति। ऋषिहरू हजुरको मुखारविन्दमा निवास गर्नेवाला, मुखारविन्दमा रहनेवाला वेद मन्त्र रूपी पक्षीहरूको माध्यमले हजुरको चरणको खोजी गर्छन्। मार्गन्ति भनेको अनुसन्धान गर्छन्, खोजी गर्ने गर्दछन्। र साथमा यस्य अघमर्षो शरीरवरायाः पदम पदम, यस्य पदम, एउटा पदम त्यहाँ छ है, यस्य पदम जुन हजुरको पद भनेको पाउ चरण कमल के अघमर्ष सम्पूर्ण पापलाई हटाउनेवाला, शरीरवराया नदीहरूमा श्रेष्ठ गंगाजीको पदम उत्पत्तिको स्थान हो। त्यस्तो पदम, त्यस्तो हजुरको पाउलाई जो तीर्थ पद हो, त्यस्तो हजुरको पदम प्रपन्नाः हामी शरणमा आएका छौं। यहाँ पनि दुईटा कुरा महत्त्वपूर्ण के बतायो भन्दाखेरि हजुरको चरणको अनुसन्धान मन्त्र ऋषि क्यारे वेदको माध्यमले ऋषिहरूले गर्ने गर्दछन् र हजुरको चरणमा पाप नाश गर्नेवाले गंगाजीको वास छ। त्यस्तो हजुरको चरणको हामी आश्रय लिन्छौं। भगवानको चरण कमलको आश्रय लिनुमा कल्याण छ। संसारको आश्रय संसारसम्म मात्रै हो, त्यो पनि क्षणिक हो। भगवानको चरण नित्य अनन्त फलदायी हो। त्यसकारणले भगवान शंकराचार्यले आफ्नो सानो रचना छ, बहुत प्रिय रचना छ के भने प्रश्नोत्तरी। प्रश्नोत्तरी माने गुरु र शिष्यको संवाद। शिष्यले प्रश्न गर्छन्, गुरुले उत्तर दिनुहुन्छ। त्यहाँ प्रश्न आयो के भनेदेखि यो दक्षिणा हो कि त्यो होइन दक्षिणा, त्यहाँ के छ भनेदेखि अपार संसार समुद्र मध्ये समज्जतो मे शरणं किमस्ति गुरो कृपालो कृपया वदैत विश्वेश पादाम्बुज दीर्घ नौका। यो संसार कस्तो छ? अपार छ। यो अपार रूपी, अपार संसार रूपी समुद्रमा म डुबिरहेको छु। हे कृपालु गुरु बताउनुहोस् मेरो शरण के हो, मलाई यो समुद्रबाट रक्षा कसले गर्छ भनेपछि के भन्छ? विश्वेश, उसको आफ्नो नाम भएर हेर त कति हाँस्या छ। विश्वेश पादाम्बुज दीर्घ नौका, भगवानको चरण रूपी दीर्घ नौका। ल यहाँ नौका बनायो भगवानको चरणलाई लगाएर। कहीं नौका बनाउँछ, कहीं के अरे कुठार बनाउँछ, कहीं छाता बनाउँछन्। भगवानको भक्तहरू पनि त्यता विचित्र छन् है। विश्वेश पादाम्बुज दीर्घ नौका, भगवानको चरण रूपी विशाल नौका नै यो संसार रूपी सागरमा डुबेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि पर्याप्त छ। यहाँ एक मात्र माध्यम छ। यत् श्रद्धया श्रुतवत्या च भक्त्या सम्प्रेष्यमाणे हृदयेवदाय ज्ञानेन वैराग्यबलेन धिया व्रजेम तत्ते विशयोदपीठम्।
ते अंघ्रि सरोज पीठम ब्रजेम। यो मुख्य कुरा। हे प्रभु, ते तब हजुरको अंघ्रि सरोज पीठम, चरण कमलको जुन चौकी, पीठ भने जहाँ भगवानको चरण रहन्छ, त्यही भएर आजभोलि गुरुहरूले पीठ लिएर हिँड्छन् नि दक्षिणा चढाउनुको लागि। त्यहाँ दक्षिणा राख्नको लागि आफू जाडो भएर खुट्टा लुकाएर राख्छन् है, अनि त्यहाँ अगाडि चाहिँ एउटा त्यो राखिदिन्छन्, ल दक्षिणा त्यही चढा हो। त्यो ठिक हो ल के। तो ते अंघ्रि सरोज पीठम ब्रजेम। यो लाइभ सुन्ने वाला त हाँसा छैन, फेरि मैले भनेको सुनेर हाँसेर के गर्ने, म त्यस्तै बौला मान्छे। ते अंघ्रि सरोज पीठम ब्रजेम, हजुरको चरणको जुन पीठ हो, चरण कमल राख्ने जुन चरण पीठ, ब्रजे शरणम ब्रजेम, हामी त्यो हजुरको चरण कमलको पीठको आश्रय लिने गर्दछौं, लिन्छौं। कस्तो छ? यत श्रद्धया श्रुतवत्या च भक्त्या समृज्यमाने हृदय अवधाय। जुन चरण कमललाई भक्तहरू श्रद्धया, श्रद्धाले, श्रुत भक्त्या, श्रुत भक्तिमा चाहिँ पहिलो के भन्छ श्रवण भनेको छ। श्रुत भक्त्या माने श्रवण, कीर्तन द्वारा, श्रवण रूपी र कीर्तन रूपी भक्ति द्वारा, समृज्यमाने धोइएको, पखालिएको हृदय अन्तःकरणमा अवधार्य राखेर, धारण गरेर हैन, वैराग्य बलेन, वैराग्यको बलले र ज्ञानेन धीराः, वैराग्यले परिपुष्ट भएको ज्ञानको माध्यमले धीराः, धीरहरू हैन के गर्छन् त भन्दाखेरि धीराः भवन्ति, धीर हुने गर्दछन्, अथवा संसार रूपी सागरलाई पार गर्दछन्। त्यस्तो हजुरको चरण कमललाई हामी आश्रय लिन्छौं। विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य पदाम्बुजतले ब्रजेम सर्वे शरणं यदि स्मृतं प्रयच्छस्य भयं स्वपुंसाम्। यहाँ पनि ईशा यो सम्बोधन छ। हे ईशा, विश्वस्य जन्म स्थिति संयमार्थे, विश्वस्य सम्पूर्ण जगतको संयम स्थिति, जन्म स्थिति संयमार्थे, उत्पत्ति, पालन र संहारको लागि कृतावतारस्य, अनेक नाना प्रकारका अवतार लिनुहुने हजुरको तत् शरणम ब्रजेम, हजुरको त्यो शरणको हामी आश्रय लिन्छौं, अर्थात चरण कमलको हामी आश्रय हुन्छौं। अरूले के गर्नु छ भन्दाखेरि स्मृतम स्वपुंसाम अभयम प्रयच्छसि, हैन प्रयच्छति। भगवान कस्तो हुनुहुन्छ? स्मृतम स्वपुंसाम अभयम प्रयच्छसि, जो भगवान को स्मृतम स्मरण गर्ने वाला, स्वपुंसाम आफ्ना भक्तहरूलाई अभयम प्रयच्छति, अभय प्रदान गर्नुहुन्छ। अनि भगवानको स्मरण जसले गर्दछ त्यसको जति पनि भयहरू छन् भगवानले निवृत्त गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ। त्यस्तो भगवानको चरणको हामी आश्रय लिन्छौं। यत्सानुबन्धे सति देहके ममाह मृत्युघरायणम् पुंसां सुदूरं वसतो विभूयां
भजेम तत्ते भगवन् पदाब्जम्। यहाँ पनि भन्न खोजेको मुख्य कुरा के हो भनेदेखि हे भगवन् ते तत् पदाब्जम भजेम। अन्तिम पंक्ति मैले पहिला भने के हे भगवन् ते तत् पदाब्जम भजेम। हामी हजुरको त्यस दिव्य पाद कमलको, पद अब्ज भनेको पाद कमलको भजन गर्दछौं। हामी हजुरको त्यो चरण कमलको भजन गर्दछौं। बोले कहाँ छ त्यो, कस्तो छ त्यो? यद्यपि पुर्याम बसतः अपि सुदूरम। पुरी भनेको शरीर, पुर्याम भनेको शरीरे, शरीरमा, हृदयमा, बसतः रहेर पनि त्यस्ताको लागि दूरे धेरै टाढा हुनुहुन्छ अरे। पासमा भएर पनि टाढा। कसको लागि? ध्यान दिनु तिमीहरूलाई विशेष गरेर। को बोले असति देह सानुबन्धे देह गेहे मम अहम इति ऊढ दुराग्रहाणाम पंसाम पुरीवशतापि दूरम। असति भनेको असत, नाशवान। सानुबन्धे भनेको आफ्ना इष्टमित्र कुल कुटुम्ब सहित, धन सम्पत्ति सहित। के देह शरीर, गेह भनेको घर आदि, और सानुबन्ध शब्द से अब यहाँ देह र गेह मात्रै आए। देह भनेको शरीर, गेह भनेको घर, और सानुबन्ध शब्द श्रीमती पनि त्यसैमा मिलाइदिनु। श्रीमती अनि छो अनि रो, छो अनि री, त्यो के हो? छो अनि रो। यी सबै के हुन्? असत हुन्। और यी सबैमा जो मम अहम इति रूढ दुराग्रहाणाम, देहमा के हुन्छ? अहम, म, यु नो मी भन्छ तिमीहरू फेरि। के होइन? तिमीलाई मलाई चिन्दैनस्, को हो म थाहा छ भन्छ यसले। अनि अर्कोले के भन्छ? को हो म थाहा छ भन्यो भने अर्कोले के भन्छ? त बाथरुमको डब्बा होस् भन्छ उसले। बाथरुमको डब्बा भन्दा पनि अझै के हो? ल्याट्रिनको डब्बा भन्नुपर्छ। किन यसोभित्र के छ? त्यसबाहेक अरू केही छ त यहाँ? होइन? मल मूत्र, होइन, रक्त मांस मज्जा बाहेक यो शरीरमा के छ? हो त्यो यस्तो शरीरलाई फेरि के आई एम डिस्को डान्सर भन्छ फेरि कसैले। त्यस कारण यस्तो जुन शरीर हो, यो शरीरमा र गेहमा घर, मैले बनाएको घर भन्छ फेरि। हो यसमा जो रूढ दुराग्रह छ माने बाँधिएको छ, हो त्यस्ताको लागि चाहिँ हुन चाहिँ भगवान उसको शरीरमा पनि हुनुहुन्छ। पुर्याम बसतपि, शरीरमा रहेर पनि सुदूरम, त्यस्ताबाट चाहिँ भगवान टाढा हुनुहुन्छ। त्यस्ताले चिन्न सक्दैन भगवानलाई। त्यही भएर भनेको छ है, त्यस्ता हजुरको पदाब्जम भजेम, भजन गर्दछौं। तान वै ह्यसद्वृत्तिभिरभिधीये परान्तर्गणशस्त्रेष अथो न पश्यन्त्युपायनम् ये ते परन्यासविलासवच्म्या। हे परेश, यो सम्बोधन हो। हे परेश, परेशामपि ईशः परेश। हे प्रभु, असद वृत्तिभिः अक्षिभिः ये पराहृत अंतर्मनसः। ध्यान दें, असद वृत्तिभिः अक्षिभिः। अक्षि शब्द को अर्थ यहाँ इन्द्रियहरू हैन। अक्षि शब्द को शब्दार्थ चाहिँ नेत्र हुन्छ,
किन नेत्रको ज्ञानको साधन हो। त्यसकारण अरूले पनि ज्ञान दिन्छन्, शब्दको ज्ञान, गन्धको ज्ञान, स्पर्शको ज्ञान, हैन, त्यो शब्दको अनि गन्धको ज्ञान दिनुभएको हुनाले अरू इन्द्रियहरूलाई पनि यहाँ के भनेर भनियो, अक्षिभिः। तो अक्षिभिः, कस्ता अक्षिभिः, असत वृत्तिभिः। यी अक्षि भने यी इन्द्रियहरूको गमन जहिले पनि असत भने विषयतर्फ नै हुन्छ। ओके, तो असत वृत्तिभिः अक्षिभिः, असत विषयतर्फ अभिमुख भएका, विषयतर्फ मोडिएका अक्षिभिः, इन्द्रियहरूको कारण अथवा जब यी इन्द्रियहरू असत विषयतर्फ जब लम्किन्छन् अनि पराहृत अन्तर्मनसः, उनको जुन मन हो त्यो पराहृत बाहिर भट्किन थाल्छ। हो, बाहिर भट्केका, जसको यसरी मन बाहिर भट्किएको छ, हृदय सफा छैन, तान त्यस्ता जुन पामर व्यक्तिहरू छन्, ते उनीहरू नूनम पक्कै पनि उरुगाय, यो उरुगाय पनि सम्बोधन हो। हे उरुगाय, उरु भने विपुल छ गीत, यश जसको, अनि अति यशस्वी हे प्रभु, त्यस्ता व्यक्तिहरूले सविलास लक्ष्म्याः ते पदन्यासम न पश्यन्ति, हैन, सविलास लक्ष्म्याः, अत्यन्त विलासले युक्त भएको, वैभवले युक्त भएको, हैन, हजुरको लक्ष्मी अर्थात चरण कमलको जुन शोभा हो त्यो शोभालाई प्राप्त गर्नेवाला, अर्थात त्यो शोभालाई अनुभव गर्नेवाला जुन हजुरका भक्तहरू छन्, तान भनेको यहाँ भक्तान न पश्यन्ति, न भगवानको चरण न भगवानका भक्तहरूको चरण उनीहरू न पश्यन्ति, देख्न सक्दैनन्, अथवा हजुरको चरणबाट ती वञ्चित हुने गर्दछन्। नूनम यानी पक्कै पनि। पानेन ते देव कथा सुहायाः प्रवृद्ध भक्त्या वैराग्य सारं प्रतिलभ्य बोधं यथा यो पनि बडा राम्रो भाव यस श्लोकमा पनि छ। पहिलो यो 44 श्लोकमा के बतायो भनेदेखि हजुरको चरण कमलको चिन्तनबाट टाढा भएका इन्द्रियतर्फ, विषयतर्फ इन्द्रिय भएका व्यक्तिहरूको हृदय दूषित हुन्छ र त्यस्ता व्यक्ति हजुरको चरण र हजुरका भक्तहरूको चरण कमलबाट टाढा हुन्छन् भनेदेखि हजुरको चरणलाई कसले प्राप्त गर्छ भन्ने कुरा यहाँ बतायो। हे देव, हे प्रभु, हे भगवान, ते कथा सुधायाः पानेन, ते तब हजुरको कथा रूपी जुन अमृत उसको पान गर्नाले, कानले, कानको माध्यमले, तेव कथा सुधायाः पानेन, कानको छिद्रको माध्यमले हजुरको कथा रूपी अमृतको पानद्वारा, पानेन, र कथाले के हुन्छ, प्रवृद्ध भक्त्याः, भगवानको कथा श्रवण गर्नाले के हुन्छ, भक्ति प्रवृद्ध हुन्छ, हैन। भागवतमा आउँछ के, सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणात् आश्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सत्संगले के हुन्छ, भगवानको कथा सुन्ने अवसर हुन्छ, त्यो कथाले के हुन्छ, भगवानमा भक्ति बढ्छ, भगवानको भक्तिले के गर्छ, चित्तलाई सफा गर्दै यहाँ पनि बताएको छ। तो ते कथा सुधायाः पानेन प्रवृद्ध भक्त्या, हजुरको कथा रूपी अमृतको पान गर्नाले जसको भक्ति बढेको छ, और जो विशदाशयाए, जसका आशय भनेको अन्तःकरण हृदय
निर्मल भएको छ। उनीहरूले के गर्छन्? वैराग्य सारम बोधम प्रतिलभ्य। वैराग्य सारम भनेको वैराग्य नै हो सार जसको, त्यस्तो बोधम ज्ञानलाई, आत्मज्ञानलाई प्रतिलभ्य प्राप्त गरेर के गर्छन्? अंजसा अकुण्ठधिष्ण्यम अन्वियुः। अंजसा भने सजिलोसँग, अकुण्ठधिष्ण्यम कहिले पनि जहाँ कुण्ठा हुँदैन त्यस्तो पदलाई, यानी वैकुण्ठ पदलाई अथवा साकेत पदलाई अथवा कैलाश पदलाई एकै चीज भन्नु, यो सबै चीज भन्ने, अथवा परम तत्वलाई अंजसा अन्वियुः प्राप्त गर्ने गर्दछन्। तथा परे चात्म समाधि योग बलेन जित्वा प्रकृतिं बलिष्ठाम् त्वामेव धीरा पुरुषं विशन्ति तेषां श्रमस्यान्न तु सेवयाते। अच्छा, भगवान यहाँ तो यो भक्ति शास्त्रको विशेषता छ नि त। भक्ति शास्त्र छ, त्यसकारणले भक्तिको महिमा बताउनु स्वाभाविक पनि हो। त्यसकारणले यहाँ बताइयो तथा अपरे अरू धीराहा, धीर व्यक्तिहरू के गर्छन् भन्दाखेरि आत्म समाधि योगेन बलेन। आत्म समाधि भनेको चित्तको एकाग्रता रूपी जुन समाधि, त्यसको बलेन, बलले अर्थात चित्तको एकाग्रता द्वारा बलिष्ठाम प्रकृतिम जित्वा, अत्यंत बलवती जो प्रकृति भने माया, मायालाई जित्वा, जितेर अर्थात मायाबाट पार गरेर, ते पनि त्वाम एव पुरुषम विशन्ति, हजुर नै परम पुरुष परमात्मामा विशन्ति लीन हुन्छन्। यहाँसम्म बतायो। फल उही रहेछ, तर अन्तर के रहेछ भन्दाखेरि तेषाम श्रमः स्यात्। तेषाम भने ती ज्ञान मार्ग, चित्त एकाग्र गरेर हजुरमा लीन हुनेलाई चाहिँ थोरै श्रम हुन्छ अरे, परिश्रम विचार, चित्त एकाग्र गर्नु पर्यो, बार बार चित्त भाग्य रक्षाउनलाई सहनु पर्यो, व्रत गर्नु पर्यो हैन, भाउ त्यसमा श्रम छ। तर नतु सेवया, सेवा रूपी मार्गमा चाहिँ कुनै कष्ट छैन अरे। यानी वैराग्य मार्ग, भक्ति मार्ग, वैराग्य मार्ग अलि सजिलो छ, भक्ति मार्ग, यो ज्ञान मार्ग चाहिँ अलिक गाह्रो छ अरे। तर यहाँ अन्तर के भयो भन्दाखेरि अब दुईटा श्लोकको यसो भावको तुलना गर्दा, अर्थको तुलना गर्दा, जो भक्ति मार्गबाट चाहिँ प्राप्त हुन्छ सजिलोसँग के भन्दाखेरि अकुण्ठधिष्ण्यम, भगवानको धाम। ज्ञान मार्गमा चाहिँ के छ? त्वामेव लीना, हजुरमै लीन हुन्छ। ओके, यु नो। नेक्स्ट, तत्ते वयं लोकस्य शिक्षयाध्य अब यहाँ एउटा सम्बोधन है, आद्य, हे आदिदेव, हे आदि प्रभु। तत्ते वयं त्वया अनुसृष्टाः, वयम हामी सबै, ते त्वया हजुरद्वारा, अनुसृष्टाः सृष्टि भएका छौं। हजुर अर्थात हजुरद्वारा हामी सृष्ट छौं। कस्ता? बोले त्रिभिः आत्मभिः, तीन गुणले युक्त, त्रिगुणात्मक हामी हजुरद्वारा रचित भएका छौं। हजुरद्वारा हामी त्रिगुणात्मक रूपमा रचित भएका छौं। र हामी कस्ता छौं भन्दाखेरि सर्वे वियुक्ताः, वियुक्ताः भनेको हाम्रो स्वभाव अलग अलग छ, स्वभाव
अलग अलग छ हामी सबैको। सर्वे वियुक्ताः, तो वियुक्त भएको कारणले हजुर त अलग अलग स्वभाव भएको हुनाले बोले स्वविहार तन्त्रम ते प्रतिहर्तवे न शक्नुमः। स्वविहार तन्त्रम, हजुरको विहार भूमि, विहार गर्ने यो के इनको सृष्टि किन भयो? जगतको रचना गर्नको लागि। ते विहार तन्त्रम, हजुरको विहार भूमि क्रीडा रूपी यो जुन जगत, त्यो जगतको रचना गरेर हजुरलाई समर्पण गर्न न सक्नुमः, अहिले सकिरहेका छैनौं। अर्थात हजुरलाई हामी उपहार, यो जगत रचना गरेर हजुरलाई उपहार दिनमा समर्थ भएका छैनौं। त्यसकारणले कृपा गर्नुहोस्। के कृपा गर्नुहोस्? यावद बलिं ते तथा वयं यहाँ सम्बोधन छ अज, हे अज। भगवान कस्तो हुनुहुन्छ? अज। अज भनेको अजन्मा, हे अज, हे प्रभु। यावत वयम ते बलिम हराम, यावत भनेको जबसम्म, वयम हामी सबै, बलि भनेको अब जो भगवानलाई समर्पण गर्नु छ के ब्रह्माण्ड रूपी उपहार हैन, ब्रह्माण्ड रूपी उपहार को सृष्टि गरेर आराम हजुरलाई समर्पण गर्न सकौं। र यथा च वयम च अन्नम अदाम, यथा भनेको जसरी हैन, वयम हामी सबै जहाँ स्थिर भएर अन्नम अदाम, अन्नम अदाम कसरी? यथा बलिम, यथा उभयसाम, अन्न भनेको अन्य खाद्य इत्यादि, अदाम ग्रहण गर्न सकौं। र साथमा यथा उभयसाम लोकाः, सबै जीवहरू अन्नम अदन्ति, यिनीहरूले पनि भोग ग्रहण गर्न सकुन्, अन्न ग्रहण गर्न सकुन्। हो त्यस्तो कुनै उपाय त्वम न, त्यस्तो उपाय यावत् बलिं तेज हराम काले यथा वयं च अन्नमदाम, यत्र अन्नमदाम यथा उभयसाम च त इमे हि लोका बलिं हरन्तोन्न वदन्ति अनुहा। अनुहा भनेको कुनै प्रकारको विघ्न रहित भएर यो सबै गरौं। हो त्यस्तो प्रकारको कुनै कृपा गर्नुहोस् भन्न खोजेको यो। यदि जहाँ रहेर हामी पनि अन्न ग्रहण गर्न सकौं, यो संसारको लोकले पनि अन्न ग्रहण गर्न सकोस् र हजुरको क्रीडाको स्थान पनि होस्, त्यो जगतको रचना गर्नको लागि हामी अलग अलग भएको कारणले असमर्थ छौं। त्यस्तो कृपा गर्नुहोस् जो हामी हजुरलाई त्यो उपहार समर्पण गर्न सकौं, त्यो जगतको रचना गर्न सकौं। अलग अलग भएर हुँदैन, त्यसकारणले एक हुनुपर्छ। त्वं न सुराणामसि साम्बयानां कूटस्थाय पुरुषः पुराण, त्वं देव सत्यां गुणकर्मयोनौ रेखास्थलायां कविमानधेयः। भगवान को विशेषता के बतायो भन्दाखेरि त्वम कूटस्थ, कूटस्थ भनेको निर्विकार, निर्लिप्त, आद्यः भनेको आदि पुरुष, र पुराणः, पुराणः भन्दा पनि पुरा एकदम
आदि पुरुषै पुराण पुरुष हुनुहुन्छ, आदि कारण हुनुहुन्छ। र साथमा नह सान्वयानाम सुराणाम, हामी सबै सम्पूर्ण कार्यसहित सम्पूर्ण देवताहरूका पनि हजुर के हुनुहुन्छ? आदि हुनुहुन्छ। हे देव, फेरि त्यहाँ यो पनि सम्बोधन, हे देव त्वम, हजुरले के गर्नुहुन्छ भन्दाखेरि गुण कर्म योनौ शक्त्याम, शक्ति भनेको यहाँ प्रकृति, जो गुण कर्म योनौ, गुण कर्म जसको कारण छन्, अर्थात गुण भनेको सत्वरजतम, जन्म भनेको यो सृष्टि स्थिति आदि जन्म आदि, कर्मको जुन योनि, कर्मको जुन मूल कारण, त्यस्तो अजायाम मायामा के गर्नुहुन्छ? रेतः विदधे, रेतः भनेको सृष्टिको सामर्थ्य, अर्थात एक चिदाभासको रूपमा त्यो मायामा हजुरले एक तेजको विदधे आधान गर्नुहुन्छ। चिदाभासको रूपमा वीर्यको हजुरले आधान गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। कहाँ? गुणकर्म योनौ अजायाम, गुण र कर्मको जो मूल कारण जुन माया हो, उसमा हजुरले आफ्नो तेज आधान गर्दैनुहुन्छ। ततो वयं सत्प्रमुखाय तन्थे बहुविमानं किन्ते त्वं नः स्वचक्षुः शक्त्या देवः क्रियाते अनुग्रहाणाम्। यहाँ पनि हे आत्मन यो सम्बोधन छ। हे आत्मन, हे प्रभु, हे भगवान, वयम सत्प्रमुखा, महत आदि रूप हामी जुन देवगणहरू छौं, यदर्थे वयम बभूविम, यदर्थे भनेको जुन प्रयोजनको लागि, वयम हामी सबै बभूविम उत्पन्न भएका हौं, जुन जगतको सृष्टि रूपी प्रयोजनको लागि हामीहरू उत्पन्न भएका हौं। तो तस्मिन् वयम किम करवाम, अब हामी के गरौं, कसरी गरौं प्रभु, उपाय बताउनुहोस् हे प्रभु। त्वम नः, त्वम हजुर नै, नः हामी सबैको लागि के चक्षु ज्ञान हुनुहुन्छ, अर्थात अनुग्रह गर्नुहुन्छ। अतः स्वचक्षु परिदेहि, यसरी भने पनि स्वचक्षु भनेको ज्ञानम, त्यस्तो उपाय ज्ञान प्रदान गर्नुहोस्। के को लागि? क्रियार्थे, जगत रचना रूप क्रिया गर्नको लागि। देव यो पनि सम्बोधन है। यद अनुग्रहाणाम, जुन हजुरको अनुग्रहका पात्र हामी हौं, त्यस्ता हामीलाई क्रियार्थे स्वचक्षु परिदेहि, आफ्नो ज्ञान रूपी चक्षु अर्थात सामर्थ्य हामी सबैलाई परिदेहि प्रदान गरिदिनुहोस्। ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे पंचमः श्रीकृष्णार्पणमस्तु।